नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। एनभिटिभी हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म सबिका श्रेष्ठको हार्दिक नमन। अब म तपाईहरूलाई भगवान शाक्यमुनि गौतम बुद्धको जीवनी वाचन गरेर सुनाउँदैछु। यस पुस्तकका लेखक भिक्षु अमृतानन्द हुनुहुन्छ, साथै यसका अनुवादक श्री केशवलाल कर्मचारीज्यू हुनुहुन्छ। यस अडियो बुकको प्रायोजन नेपाल बुद्धिस्ट न्युजद्वारा गरिएको हो। यस अडियो बुकको मुख्य उद्देश्य भन्नु नै श्रोताहरूले भगवान बुद्धको आदर्शमय ज्ञान सिकेर आफ्नो जीवनयापन सफल पार्न सकुन् भन्ने रहेको छ। अब हामी पुस्तकबाट प्रथम खण्डको पहिलो परिच्छेदबाट वाचनको सुरुवात गर्दैछौँ, जहाँ हामी भगवान शाक्यमुनि गौतम बुद्धको बोधिसत्वको जन्मदेखि गृहत्यागसम्मको चर्चा गर्नेछौँ। पहिलो परिच्छेद। नेपालको कपिलवस्तु जिल्ला अन्तर्गत कपिलवस्तु भन्ने एउटा रम्य देश थियो। आजको करिब 2500 वर्ष अगाडि त्यो देश साह्रै राम्रो र समृद्धशाली थियो। त्यसबेला त्यहाँ शाक्य वंशका महाप्रतापी राजा शुद्धोधन राज गर्दथे। तिनका मायादेवी र प्रजापति भन्ने दुई रानी थिए। उनी साह्रै धर्मात्मा तथा प्रजावत्सल राजा थिए। महारानीहरू पनि उस्तै धर्मात्मा र सबैमाथि दया करुणा गर्ने थिए। वर्षेनी असाध महिनामा त्यो देशमा एउटा चाड पर्दथ्यो। देशका प्रजाहरू आफ्ना आफ्ना औकात अनुसार चाड मानेर नाना प्रकारले रसरङमा मग्न हुन्थे। मायादेवी पनि एक असाध पूर्णिमाको अगाडि 7 दिनसम्म सयौं नानी सुसारीहरूसहित नाना तरहको वस्त्र आभूषणले सुसज्जित भई फूलमाला लगाई मद्यपान बाहेक हरेक प्रकारका उत्तम भोजन गरी चाड मनाइरहेकी थिइन्। आषाढ पूर्णिमाको बिहान सबेरै जागा भई सुगन्ध जलले नुहाई रङ्गी चङ्गी पोसाक सबै छाडी खाली शुद्ध वस्त्र लगाई 1 लक्ष्य सुवर्ण दान गरी ब्राह्मणादि दुखी दरिद्रहरूलाई दान दिई उपो शताङ व्रत धारण गरी सिङ्गारी राखेको आफ्नो खोपीमा आराम गर्न गइन्। त्यसै बेला तिनीले यस किसिमको सपना देखिन्। दिव्य देह भएका 4 जना देवताहरू आई रानी मायादेवीलाई पलङ समेत उचाली हिमालय पर्वततिर लैजाँदै रहेछन्। त्यहाँ 7 योजन अग्लो महाशाल वृक्ष रहेछ। त्यसैको मुनि 60 योजन लामो एउटा मनुशिला भन्ने आसन रहेछ। रानीलाई देवताहरूले त्यसै मनुशिलामा राखे अनि देवकन्याहरू आई रानीलाई अनुतप्त नामक दहमा लगेर नुहाइदिए। त्यस दहमा नुहाइसकेपछि रानी मनुष्य गन्ध रहित भइन्। त्यसपछि रानीलाई दिव्य वस्त्रालङ्कारले सिङ्गारी दिव्य पुष्पमाला पहिराई नजिकैको चाँदीको पर्वतमा कनक विमानमा पूर्वतिर शिरासन भएको पलङमा शयन गराए। त्यसै समयमा तुसित देवलोकमा बस्ने श्वेत केतु बोधिसत्व सेतो वर्ण हात्तीको रूप धारण गरी त्यही नजिकैको सुवर्ण पर्वतमा एकैछिन यताउति टहली तल झरेर फेरि त्यही चाँदीको पर्वतमा उक्ले। चाँदीको सिक्री जस्तो उज्जवल आफ्नो सुँडले परिशुद्ध श्वेत पद्म एउटा लिएर आफ्नो स्वभाव अनुसार गर्जन गरी कनक विमानभित्र पसेर मायादेवी आराम गरेको पलङलाई 3 पटक परिक्रमा गरी रानीको दाहिने काखी मुनिबाट पेट भित्र पसे। सपना देखेर डराएकी रानीले बिहान सबेरै महाराजा शुद्धोधनको सामु गएर सबै वृत्तान्त बताइन्। महाराजले तुरुन्तै 64 जना ब्राह्मणाचार्यहरूलाई डाक्न पठाई सुवर्णका भाँडाहरूमा खीर राखी घिउ सक्खर मह आदि दान गरे अनि पछि 1 जोर सेतो वस्त्र पनि दान गरी बितेको रातमा महारानीले सपनामा देखेका कुरा ब्राह्मणहरूका समक्ष राखे। ब्राह्मणहरूले राजामा यस प्रकार विन्ती गरे,
महाराज, सपना साह्रै शुभ लक्षणको छ। महारानीको कोखबाट एउटा ठुलै महापुरुषको जन्म हुनेछ। त्यो बालक राजपाट सम्हालेर गृहस्थी नै भएर बसे भने चक्रवर्ती राजा हुनेछन्। यदि संसार त्यागेर सन्यासी भएर गए भने बुद्धत्व नै प्राप्त गरी सर्वज्ञ हुनेछन्। ब्राह्मण वर्गका यस किसिमका उत्तर सुनेर राजा रानी दुवै आनन्दले विभोर भए। राज्यभरि उत्सव मनाउने हुकुम दिए। यसरी बोधिसत्वले महामाया देवीको कोखमा प्रवेश गरेको आषाढ पूर्णिमा उत्तराषाढ नक्षत्रको शुभ दिन थियो। त्यसबेला संसारमा 32 प्रकारको लक्षण प्रकट भई महाभूकम्प समेत गएको थियो। बोधिसत्वले मायादेवीको कोखमा बास लिएको समयदेखि 4 जना लोकपाल देवताहरूले रानी र बोधिसत्व दुवैको आरक्षा गरिरहे। राजा शुद्धोदनलाई पनि त्यस दिनदेखि नाना प्रकारको लाभ हुँदै आयो। रानीको धर्मचेष्टा पनि बढ्दै गयो। त्यस बेलादेखि पुरुष तृष्णा पनि रानीलाई जीवनभर भएन। गर्भिणी भए तापनि महारानीलाई जिउ गौरव कहिल्यै अनुभव भएन, थकाइ पनि कहिल्यै लागेन। कुनै प्रकारको रोग व्याधिले पनि छोएन। तैपनि राजाले रानीको धाई सुसारीहरूको सङ्ख्या बढाइदिएका थिए। हजारौं दासी सुसारीहरूले सेवा गरिएको महारानीको गर्भ क्रमशः 10 महिना पुग्यो। एक दिन रानीलाई एकपटक माइत जान साह्रै इच्छा लाग्यो र राजालाई बिन्ती गरिन्। राजाले हुन्छ भन्ने अनुमति दिई कपिल वस्तुदेखि देवदह नगरसम्मको बाटो सफा गराउन लगाई ठाउँ ठाउँमा पूर्ण कलशादि राख्न लगाए। वैशाख पूर्णिमाको दिन रानीलाई सुवर्णमय पालकीमा विराजमान गराई नगरका सबै सैन्य तथा कर्मचारीहरू पछि लगाई माइत पठाइदिए। महामाया देवी पनि देशका सबै महापुरुषहरूद्वारा अनुगमन गराई देवदहको निमित्त प्रस्थान गरिन्। बीच बाटोमा नन्दन वन जस्तो असाध्य रम्य लुम्बिनी भन्ने एउटा सालो ध्यान पर्दथ्यो। त्यस उद्यानमा नगरका राजकुमारीहरू बराबर आएर खेल्ने तथा हावा खान आउने गर्दथे। महारानी त्यहाँ पुगेपछि त्यस रम्य उद्यानको आनन्द लिन एकछिनको निम्ति पालकीबाट ओर्लिन् र मन परेका 4-5 जना परिचारिकाहरू साथमा लिई उद्यानभित्र प्रवेश गरिन्। त्यहाँ महारानीले परिचारिकाहरू सहित भएर उद्यानको प्राकृतिक सौन्दर्यको सुखानुभव गरिन्। त्यसबेला रानीलाई आफ्नो शारीरिक स्वभावमा केही परिवर्तन भएर आएको अनुभव हुन थाल्यो। रानी त्यही नजिकै साल वृक्षको एउटा हाँगो समाती उभिन्। परिचारिकाहरूले महारानीको परिस्थिति बुझेर चारैतिर कपडाको घेरा लगाइदिए। सैन्यादि लस्करहरू पर परसम्म हटेर गए। माथि आकाशमा ब्रह्मादि देवी देवताहरूको हुल भयो। त्यसै साल वृक्षको मुनि रानी मायादेवीलाई 32 लक्षणले युक्त भएको पुत्र रत्न पैदा भयो। त्यही सुसमयमा प्रकट भएर महाब्रह्माले बालकलाई सुवर्णमय जालमा थापिलिए र रानीको सामु राख्दै भने, महारानी, 32 लक्षण युक्त भएको महानुभाव सम्पन्न कुमार प्राप्त भएको छ, सन्तोष गर्नुहोस्। त्यसै शुभ मुहूर्तमा आकाशबाट पुष्पवृष्टिसहित शीतोष्ण जलधाराको पनि वृष्टि भयो। महाब्रह्माको हातबाट त्यो बालक लोकपाल देवताहरूले मङ्गल सुसम्मत सुख स्पर्श भएको मृग चर्ममा थापिलिए। तिनीहरूको हातबाट पनि देशका गण्यमान्य महाजनहरूले कोमल पवित्र वस्त्रमा थापिलिए। त्यसपछि त्यो बालकले महाजनहरूको हातबाट मुक्त भई जमिनमा उभिएर सबैभन्दा पहिले पूर्व दिशातिर हेरे। त्यस बखतमा त्यहाँ चक्रवाडहरू मैदान जस्तो भएर गए। देवगण तथा मनुष्यहरूले पुष्पवृष्टि गरेर पूजा गरे। त्यस बालकको रूप धारण गर्ने बोधिसत्वले यस्तै प्रकारले 10 दिशातिर हेरे अनि पछि कतै पनि आफू समान योग्य कुनै व्यक्ति नदेखेपछि पुनः उत्तर दिशातिर फर्केर 7 कदम अगाडि बढाई अगो हम्सिम लोकस्य अर्थात्
संसारको अग्र पुरुष म नै हुँ भनी सिंहनाद गरे। त्यस बखतमा महाब्रह्माले त्यस बालकलाई श्वेत छत्र ओढाए। इन्द्रले चम्बर हाम्के, अरू देवताहरूले राज क्रकुधमान लिई पछि पछि गए। बोधिसत्वहरूको अन्तिम जन्म हुँदा मातृकोखमा ठिक 10 महिना सम्पूर्ण भएकै दिनमा जन्मन्छन्। अन्य साधारण मानिसहरू झैँ 9 अथवा 10 महिना बितिसकेपछि कहिल्यै जन्म लिँदैनन्। जन्म दिने बुद्ध माता उभिएकै हुन्छन्। जन्म हुने बोधिसत्व पनि धर्मासनबाट ओर्लेको धर्म कथिक झैँ ओर्लन्छन्। गर्भ प्रवेशको बखतमा झैँ अहिले जन्मको समयमा पनि 32 प्रकारको पूर्व लक्षण देखिन थाल्यो। भूकम्प पनि त्यस्तै भयो। दीपङ्कर बुद्धसित बुद्धत्वको प्रार्थना गरेदेखि बुद्ध हुन आउँदासम्ममा बोधिसत्वले जन्म लिनासाथ कुरा गरेको जम्मा 3 पटक मात्र हो। एक पटक महोषक पण्डित भएर जन्म लिन आउँदा, दोस्रो पटक विश्वन्तर राजकुमार भएर जन्म लिन आउँदा र यसपालि सिद्धार्थ कुमार भएर जन्म लिन आउँदा। सिद्धार्थ राजकुमार उत्पन्न भएकै दिनमा अरू 7 कुरा पनि उत्पन्न भए। तिनीहरू यिनै हुन्: यशोधरा देवी, छन्न सारथी, कालुदाई अमात्य, मङ्गल हात्ती, कन्दक घोडा, बोधिवृक्ष र धनले परिपूर्ण 4वटा घडा। यस प्रकारले बोधिसत्व अर्थात् सिद्धार्थ कुमारको वैशाख पूर्णिमाको दिन लुम्बिनी बगैँचामा जन्म भयो। कपिलवस्तु तथा देवदह दुवै नगरका सकल प्रतिष्ठित व्यक्तिहरू त्यस लुम्बिनी उद्यानमा भेला भएर ठुलो हर्ष उत्सव मनाए। रानी मायादेवी सिद्धार्थ कुमारलाई लिएर राजकर्मचारी तथा महाजनहरूसहित सिन्दुर जात्रा गरी कपिलवस्तु फर्किन्। बोधिसत्वको जन्म भयो। अब उहाँले बोधिवृक्षको मुनि बसेर बुद्धत्व प्राप्त गर्नुहुनेछ भन्दै देवलोकमा देवताहरू पनि उत्सव मनाइरहेका थिए। त्यस बखतमा महाराजा शुद्धोधनको दरबारमा बराबर आवत जावत गरिरहने अष्टसमापत्ति ध्यान प्राप्त गरेको अतीतका 40 र अनागतका 40 कल्पसम्म ध्यान दृष्टिले हेर्न सक्ने कालदेवल नाम गरेका तपस्वी दिवा भोजनपछि आजको दिन देवलोकमा गएर बिताउनु पर्यो भनी जाँदा त्यहाँ देवताहरू त्यस्तो उत्सव मग्न भइरहेको देखेर त्यस उत्सवको कारण सोधे। देवताहरूले उत्तर दिए, मारिस, शुद्धोधनलाई 32 लक्षणले युक्त भएको पुत्र रत्न प्राप्त भएको छ। त्यस बालकले यस संसारमा धर्मचक्र प्रवर्तन गर्नेछ। अनन्त बुद्ध लीला हेर्न पाइने भयो भनी यो हर्ष उत्सव गरिरहेका हौं। यस्तो उत्तर सुनेर तपस्वी कालदेवल तुरुन्त देवलोकबाट फर्केर कपिलवस्तु राजभवनमा गए। त्यहाँ पुगेपछि आफ्नो आसनमा बस्दै भने, महाराज, तपाईलाई पुत्र रत्न लाभ भएको छ भन्ने सुनेर आएको हुँ। म पनि भगवानको दर्शन गरेर आफूलाई कृतार्थ सम्झुँ। महाराज शुद्धोधनले बालकलाई तपस्वीको चरणमा वन्दना गराउन अगाडि लैजाँदा बालकको खुट्टा तपस्वीको टाउकोतिर बढ्यो। तपस्वीले पनि त्यस बालकको लक्षण बुझेर मनमा कुनै किसिमको अभिमान नराखी यो बालक त संसारका अग्र महापुरुष हुन् भन्ने जानेर आसनबाट उठी त्यस बालक अर्थात् बोधिसत्वको चरण कमलमा टाउकोले वन्दना गरे। यस्तो आश्चर्य घटना देखेर महाराज शुद्धोधनले मेरो छोरा साधारण होइन, नत्र यत्रो महाऋषिले पनि किन वन्दना गर्दथे भनी आफूले पनि पुत्रको श्री चरणमा सादर प्रणाम गरे। आँखाबाट हर्षाश्रु निकाली चित्तानन्दमा डुबे। महाराज शुद्धोधनको यो प्रथमबार पुत्र वन्दना थियो। कालदेवलले यो बालकपछि बुद्ध हुने हुन् कि होइनन् भनी आफ्नो दिव्य चक्षुले विचार गरी हेर्दा निश्चय पनि यिनी बुद्धत्व प्राप्त गर्नेछन् भन्ने थाहा पाई यो बालक संसारमा दुर्लभ पुद्गल हो भनी जानी मुसुक्क हाँसे। फेरि त्यस्ता दुर्लभ महापुरुषको दर्शन प्राप्त हुने हो कि होइन भनी ध्यानले विचार गरी हेर्दा सयौं हजारौं वृद्धहरूले पनि बोध गराउन नसक्ने अरू भवनमा आफू जन्म हुन जाने थाहा पाई अब मैले यो बालक
बुद्ध हुने देख्न नपाउने भए भन्ने जानी गहभरि आँसु राखेर बसे। तपस्वीको अनुहार हेरेर बसेका राजाले मनमा त्रास उत्पन्न गरी सोधे, भो गुरु, आँखाभरि आँसु किन गर्नुभयो? राजकुमारलाई विघ्न बाधा उत्पन्न हुने कुनै डर त छैन नि? राजाको यस्तो प्रश्न सुनेर तपस्वीले भने, राजन, राजकुमारलाई कुनै किसिमको हानि हुने डर छैन। यो कुमार अवश्य पनि बुद्ध हुनेछन्। म त अभागी रहेछु। यस कुमारले बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडि म अरू भवनमा जन्म लिन गइसक्नेछु। बुद्ध दर्शन मैले प्राप्त गर्न सक्ने भइन भन्ने आफ्नो दिव्य चक्षुले देखि साह्रै मनमा दुःख लागेर मात्रै आँखामा आँसु आएको हो। तपस्वी कालदेवलले आफ्ना नाता कुटुम्बहरूको कुलमा यो बालक बुद्ध हुन्जेलसम्ममा बाँचिरहने कुनै व्यक्ति होला कि भनी ध्यान दृष्टिले हेर्दा नालक भन्ने आफ्नो भान्जा एउटाले यो सौभाग्य प्राप्त गर्नेछ भन्ने कुरा थाहा पाए। त्यसपछि उनी आफ्नी बहिनीको घरमा पुगे र भने, बहिनी, तिम्रो छोरा खोइ, एकछिन उसलाई यहाँ डाक त। प्रणाम गरेर अगाडि उभिन आइपुगेको भान्जा नालकलाई कालदेवलले भने, भान्जा, महाराजा शुद्धोदनको कुलमा 32 लक्षणले युक्त भएको बालकको जन्म भएको छ। ती बालक निश्चय पनि बुद्धत्व प्राप्त गरी बुद्ध हुनेछन्। म त अभागी रहेछु। उनी बुद्ध हुनुभन्दा अगाडि नै मैले यो नश्वर देह छोड्नु पर्नेछ। तिमी भाग्यमानी रहेछौ। उनले बुद्धत्व प्राप्त गरेको तिमीले देख्न पाउनेछौ। तिमी आजैदेखि उहाँको नाममा प्रवर्जित भएर जाऊ। कालदेवलको कुरा सुनेर 84 करोड धनका स्वामी नालक मेरो मामाले कहिल्यै नभएको कुरा गर्नुहुन्न भनी तुरुन्तै त्यही मुहूर्तमा काषाय वस्त्र तयार पारी गृह त्यागेर संसारमा अग्रश्रेष्ठ पुरुषको नाममा आज म प्रवर्जित भएँ भनी बोधिसत्व रहेको दिशातिर हेरी पञ्चाङ्ग प्रणाम गरी काषाय वस्त्र धारण गरी हिमालतर्फ प्रस्थान गरी श्रमण धर्म पालन गरेर बसे। बोधिसत्व अर्थात् शाक्य कुमार बुद्ध भइसकेपछि भिक्षु नालक उनकहाँ पुगेर नालकोवाद भन्ने सूत्रान्तरको उपदेश सुनिसकेपछि फेरि हिमालयमा नै गएर धर्माचरण गरेर अर्हत भए। त्यसपछि सुवर्णमय पर्वत एउटामा गई उभिएको उभिई अनुपादिशेष निर्वाण प्राप्त गरे। शाक्यकुलमा 5औं दिनमा नामकरण गर्ने रीति थियो। त्यस दिन पुरा सहरभरि सिंगार पटार गरिएको थियो। राजभवनमा 4 प्रकारको सुगन्धले लिपपोत गराइयो। लावा, अबिर आदि 5 प्रकारको फूल भुइँमा छरिराखेका थिए। त्रिवेदमा पारङ्गत भएका 108 ब्राह्मणहरूलाई निमन्त्रणा गरिएको थियो। खीर आदि मिष्ठान्नले ती ब्राह्मणहरूलाई भोजन गराइसकेपछि राजा शुद्धोदनले बालकलाई के नामाङ्करण गर्ने भनी सोधे। ती 108 ब्राह्मणहरू मध्येमा राम, ध्वज, लक्षण, मन्ती, कौण्डन्य, भोज, सुयाम, सुदत्त नाम गरेका ज्योतिषादि सट्शास्त्रमा पारङ्गत भएका अति श्रेष्ठ 8 जना पण्डितहरू पनि थिए। तिनीहरूले बालक शाक्य कुमारको शरीरादि लक्षण परीक्षा गरेर हेरे। अनि कौण्डन्य बाहेक 7 जना पण्डितहरूले 2टा औँला ठड्याई भने, राजन, यी बालक राजपाट सम्हाली गृहस्थाश्रममा नै रहे भने अद्वितीय चक्रवर्ती राजा हुनेछन्। यदि संसार त्यागेर सन्यासी भएर गए भने त्रिलोकाचार्य सर्वज्ञ बुद्ध हुनेछन्। यसमा कुनै सन्देह छैन। ती 8 जना पण्डित मध्ये सबैभन्दा कान्छो कौण्डन्य नामक पण्डितले 1 औँला मात्र ठड्याएर भने, महाराज, यो बालक अवश्य पनि सर्व अर्थ सिद्ध गरेर बुद्ध नै हुनेछन्। यिनले गृहस्थी भएर जीवन बिताउने छैनन्। यो म निश्चय गरेर भन्छु। सर्व अर्थ सिद्ध गर्न सक्ने हुनाले पण्डितहरूले त्यस बालकको नाम सर्वार्थ सिद्ध भनेर राखे। अर्थ सिद्ध गर्ने हुनाले सिद्धार्थ मात्रै पनि भन्दछन्। यसरी कौण्डन्य पण्डितले स्थिर रूपले यस बालकले गृह त्यागेर जानेछन् भन्दा राजा शुद्धोदनलाई त्यसबेला हर्ष र विस्मात दुवै भएको थियो। हर्ष यस कारणले भयो कि आफ्नो बुढेसकालमा पाएको छोरा भए तापनि सर्वज्ञ बुद्ध भएर संसारकै गुरु हुनेछन्। विस्मात पनि यस कारणले भयो कि एक्लो छोराले कुल, मर्यादा, राजपाट कुनै नथापी गृह त्याग गरेर जाँदैछ। तर यो भ्रम
राजालाई मात्र भएको थियो। संसारमा परोपकार तथा धर्म राजपाटभन्दा ठुलो छ। राज्य भनेको मरेपछि मानिसले लान पाउने वस्तु होइन, तर धर्मले चाहिँ मानिसलाई मरेपछि पनि छोड्दैन। त्यसपछि राजाले पण्डितहरूसित यो बालकले के कारण देखेर गृह त्याग गरेर जान्छ भनी सोद्धा पण्डितहरूले यस प्रकारले जवाफ दिए। मृत शरीर देख्दा, रोगी देख्दा, मृत शरीर देख्दा र सन्यासी रूप देख्दा यो कुमार त्यागी भएर जानेछन्। पण्डितहरूको यस्तो कुरा सुनेर राजाले आज्ञा दिए, राजकुमार सिद्धार्थले त्यस्तो रूप देख्ने मौका कहिल्यै नपाओस्। यसमा राजदरबारका हरेक कर्मचारीहरू 24 घण्टा सचेत रहन्। मेरो एक्लो छोरालाई बुद्धत्वको कुनै खाँचो छैन। जे गरेर भए पनि मेरो छोरालाई हजारौं द्वीपका अधिपति गराएर चक्रवर्ती सम्राट तुल्याउन पाए पुग्छ भन्ने राजाको चिन्तना थियो। यसरी त्यस शाक्य कुमारको सर्वार्थ सिद्ध भन्ने नामकरण 84,000 राजाका आफ्ना नाता कुटुम्बहरूको समूहमा भएको थियो। नेपाल बुद्धिस्ट न्युजद्वारा प्रायोजित यस भगवान शाक्यमुनि गौतम बुद्धको जीवनीको प्रथम खण्डको प्रथम परिच्छेद यति नै रहेको छ। यस पुस्तक उपलब्ध गराउनुहुने मुनि बिहारका श्रद्धेय भिक्षु गरुको स्तवहरूप्रति एनभिटिभी परिवार हार्दिक कृतज्ञता व्यक्त गर्दछ। अन्तिममा यस अडियो बुक मन परेमा लाइक, शेयर, कमेन्ट तथा सब्सक्राइब गर्न नभुल्नुहोला। साधु साधु साधु।